आज हामी चाहिँ हेर्नेछौँ कम्पलसरी म्याथ क्लास 8 को कसरी चाहिँ हामी चाहिँ स्पेसिफिकेसन ग्रिड कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ र मोडल क्वेसन पेपर सरकारले जुन चाहिँ लागू गरेको छ आफ्नो अफिसियल वेबसाइटमा कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ, कम्प्युटरमा अथवा चाहिँ मोबाइलमा डाउनलोड गर्न सकिन्छ। सेम प्रोसिजर मोबाइलमा पनि हो, डेस्कटप कम्प्युटरमा पनि हो र हामी चाहिँ करिकुलम पनि हेर्नेछौँ, सिलेबस कुन कुन च्याप्टरबाट कुन कुन टपिक पढ्ने हो त। गुगल खोल्नुस् हैन, google.com यसरी चाहिँ अथवा चाहिँ सर्च बारमा टाइप गर्नुस् CDC गभर्नमेन्ट। ठीक यसरी चाहिँ यो वेबसाइटमा हजुर चाहिँ जानुहोस्, यहाँ नोट गर्नुस् moecdc.gov.np डाइरेक्ट खाने नै हुन्छ। अनि यहाँ चाहिँ सिलेक्ट गर्नुस् ल्याङ्ग्वेज इङ्ग्लिस, सेम प्रोसिजर मोबाइलमा पनि हो। त्यसपछि सर्भिसमा क्लिक गर्नुस्, डिजिटल लाइब्रेरीमा जानुहोस्। यहाँ गएपछि हजुर चाहिँ स्पेसिफिकेसन ग्रिडमा जानुपर्ने हुन्छ। सुरुमा यो सरकारी वेबसाइट हो हैन, अफिसियल वेबसाइट हो, त्यही भएर यहाँ चाहिँ केही समय लिन्छ, कुरेर बस्नुहोस्, एक्जिट नगर्नुहोस् है। ल यहाँ हेर्नुहोस् खुल्दैछ है, अझै समय लिइरहेको छ। यहाँ हेर्नुहोस् यसरी चाहिँ खुल्छ हैन। हजुर चाहिँ यहाँ हेर्नुहोस् यिनीहरूको पब्लिकेसन छ, बुक्स छ। हामी चाहिँ यो दुईटा हेर्नेछौँ, स्पेसिफिकेसन ग्रिड र करिकुलम है। ल यसरी चाहिँ पहिला हामी चाहिँ क्लिक गर्छौँ केमा, स्पेसिफिकेसन ग्रिडमा। यसरी चाहिँ ओपन लिङ्क इन न्यू ट्याब गर्नुहोस् अथवा चाहिँ यसैमा डाइरेक्ट क्लिक गर्नुहोस् अनि चाहिँ केही समय वेट गर्नुहोस् यो खुल्नको लागि। वेब पेज डिपेन्ड गर्छ हजुरको इन्टरनेट कस्तो छ र प्लस सर्भर कतिको फास्ट छ सरकारको। वेट गर्नुहोस्। टिचरहरूको लागि, स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल हुन्छ, किनकि सरकारले के राखेको छ त हैन, के पढ्ने पर्ने कुरा हो। हजुर चाहिँ 4-5वटा म्याथ्स बुक्स ल्याएर त भएन घरमा हैन। टिचरले सुरुदेखि बुक्सदेखि पढाइरहेछ तर हामीलाई थाहै छैन कि हाम्रो सिलेबसमा के छ। त्यही भएर चाहिँ यो कुरा जान्नुपर्ने हुन्छ। मेरो पालामा त हैन, मलाई त धेरै जसोले त हामीलाई त केही थाहै थिएन कि यस्तो पनि हुन्छ, सिलेबसहरू हुन्छ हैन, स्पेसिफिकेसन ग्रिडहरू हुन्छ, कति कति मार्क्सको आउँछ, त्यो यो सब प्याटर्नहरू त्यतिखेर थाहै नै हुन्थेन हामीलाई। टिचरहरूले पनि बताउँथेनन् हैन, त्यतिखेर अनलाइन डिजिटल यति चाहिँ अवेरनेस पनि थिएन। यहाँ आउनुभयो, यहाँ आइसकेपछि हजुरले चाहिँ 6 to 8 यहाँ सेलेक्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् त म्याथ्सको पेपर, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि डाउनलोड गर्न सक्नुहुन्छ यो PDF अथवा चाहिँ ब्राउजरमै हेर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। ठिक यहाँ हेर्नुहोस् है, 6वटा च्याप्टर रहेको छ। सेट्स, स्ट्याटिस्टिक्स, अर्थमेटिक, मेन्सुरेसन्स, अल्जेब्रा, ज्योमेट्री। यो चाहिँ ग्रेड्स 6 देखि 8 सम्मको लागि मात्र यो स्पेसिफिकेसन ग्रिड हो। कुन च्याप्टरबाट कति कतिको मार्क्सको आउँछ। 2078 मा यो चाहिँ रिलिज भएको हो। क्लास 6 देखि 8 लाई हामीले चाहिँ मिड स्कुल भन्छौँ, बिच्चोको स्कुल भन्छौँ अथवा नेपालीमा माध्यमिक विद्यालय पनि भन्छौँ। 1 देखि 5 सम्मको लागि हामीले चाहिँ के भन्छौँ, प्राइमरी भन्छौँ र 8 देखि 12 सम्मको लागि भन्छौँ के भन्छौँ हामीले चाहिँ सेकेन्डरी स्कुल, उच्च माध्यमिक भन्छौँ। त्यसपछि हामी चाहिँ ब्याचलरतिर गयो भने फेरि मास्टरतिर गयो भने विश्वविद्यालय हामीले चाहिँ भन्छौँ। त्यही भएर चाहिँ यो ख्याल राख्नुहोस्। प्राइमरी स्कुल भनेको 1 देखि 5 सम्म, यो हरेक कन्ट्रीमा हुन्छ। अरू कन्ट्रीहरूमा, विदेशहरूमा A लेभल वाइज हुन्छ, A1 लेभल, A2 लेभल, तर कन्सेप्ट सेम नै हुन्छ। 6 देखि 8 लाई यसलाई चाहिँ हामी मिड स्कुल भन्छौँ। त्यसपछि 8 देखि 12 लाई चाहिँ हामीले के भन्छौँ भनेपछि सेकेन्डरी स्कुल। त्यसपछि हाम्रो चाहिँ विश्वविद्यालय स्टार्ट हुन्छ, ब्याचलर, त्यसपछि अरू मास्टर PhDहरू स्टार्ट हुन्छ। र 6 देखि क्लास 8 सम्मको म्याथको 6वटा च्याप्टर टोटल रहनेछ। एरिया यहाँ लेखेको छ हैन। अब यसमा चाहिँ के पढ्ने त भनेर चाहिँ त्यो हामी चाहिँ करिकुलममा हेर्छौँ, जुन चाहिँ सिलेबस भनिन्छ। टोटल कति मार्क्सको रहेको छ, 50 मार्क्स। अनि समय कति दिन्छ, 2 घण्टा। यहाँ हेर्नुहोस् 50 मार्क्स। सबभन्दा बढी आउनु भनेको ज्योमेट्रीबाट हो, 15 मार्क्स टोटल। त्यसपछि चाहिँ हाम्रो के छ भनेपछि 14 मार्क्स अर्थमेटिकबाट। त्यसपछि हाम्रो चाहिँ छ अल्जेब्रा 10 मार्क्स। त्यसपछि चाहिँ मेन्सुरेसन 5 मार्क्स, सेट्स र स्ट्याटिक्स मिलाएर 3-3 6 मार्क्स। यसरी चाहिँ हजुरको मार्किङ गरिएको छ। र यहाँ नमुना मोडल क्वेसन पेपर दिएको छ 3टा।
हेर्न सक्नुहुन्छ। नेपाली मिडियमको लागि पनि सरकारी र प्राइभेट मिडियमको लागि इङ्ग्लिस मिडियमको लागि दुईटैमा प्रश्न दिन्छ इक्जाममा, हजुरको ख्याल राख्नुहोस्। यसरी चाहिँ हजुरको क्वेसन हुन्छ। यहाँ हेर्नुहोस् मोडल क्वेसन नम्बर 1 अनि मोडल क्वेसन नम्बर 2 यहाँ हेर्नुहोस् सेटको दिएको छ। यहाँ हेर्नुहोस् यसरी चाहिँ कति कति मार्क्सको हो यहाँ पनि लेखेको छ है। यो 3टा मोडल क्वेसन पेपर दिएको छ सरकारले हैन। यसरी चाहिँ यही टाइपको क्वेसन आउँछ। हजुरले चाहिँ जुन चाहिँ बीएलई डीएलईमा जुन चाहिँ हजुरको प्र्याक्टिस सेट बुक हुन्छ यसरी चाहिँ दिएको हुन्छ। प्रिभियस क्वेसन पेपरहरू यस्तै हुन्छ। त्यही भएर चाहिँ लेटेस्ट कतिखेर अपडेट भएको छ हैन, यो सरकारी वेबसाइट चाहिँ भिजिट गर्दै राख्नुपर्छ र यिनीहरूलाई फलो गरिहाल्नुहोस् हैन। यिनीहरूलाई फलो गरिहाल्नुहोस्। यिनीहरूको सोशल मिडिया एकाउन्ट छ हैन, त्यहाँ गएर फेसबुकमा युट्युबमा फलो गरिहाल्नुहोस्। यी नयाँ अपडेट आयो भने टिचरहरूको लागि एकदमै हेल्पफुल हुन्छ कि कुन कुन चेन्जेसहरू आएको छ सब्जेक्टहरूमा। क्लास 8 क्लास 10 क्लास 9 यहाँ सबै छ है। क्लास 5 सम्म पनि छ, क्लास 8 क्लास 9 एससी क्लास 10 को लागि। त्यही भएर चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ करिकुलम हेरौँ है, सिलेबस जुन चाहिँ हुन्छ। अब चाहिँ हामी चाहिँ यो हेरिसक्यौँ कुन कुन च्याप्टर छ, कति मार्क्सको आउँछ मोडल क्वेसन पेपर। अब यो च्याप्टरहरूमा के छ त, सब टपिक्सहरू के छ त्यो चाहिँ हामी पढ्न पर्ने हुन्छ। ल अब फेरि यहाँ ब्याक जाने हैन, समय लिन्छ। यहाँ आउनुहोस् करिकुलममा है, यहाँ करिकुलममा यहाँ क्लिक गरिदिनुहोस्, वेट गर्नुहोस्। यो करिकुलममा मैले हेरेँ हैन, यसमा चाहिँ इङ्ग्लिसमा दिएको छैन है, इङ्ग्लिसमा दिएकै छैन। नेपालीमा दिएको छ कुन कुन टपिकमा पढ्ने हो यहाँ, तर स्पेसिफिकेसन ग्रेडमा चाहिँ दिएको छ है। त सबभन्दा बेस्ट हाम्रो चाहिँ के हो, सङ्गम बुक्स। सङ्गम बुक्स पब्लिकेसन यहाँ जानुहोस् हैन, यिनीहरूको अफिसियल वेबसाइट हो। यहाँ हेर्नुहोस् है, करिकुलमको पेज खोल्यो हैन, हजुर चाहिँ यहाँ 1 देखि 5 वटा पेज छ। 4th पेजमा जानुहोस् है, क्लास 6 to 8 को हामीले चाहिँ खोज्ने हो हैन। वेट गरौँ, यहाँ सङ्गममा जानुहोस् हैन, यिनीहरूको मेन वेबसाइट हो अफिसियल। क्लिक गर्नुहोस् बुक्समा, म्याथ्समा क्लिक गर्नुहोस्, क्लास 8 को म्याथमा यहाँ जानुहोस्, हजुरको यही नै बुक होला हैन, रिकमेन्ड गरे होला। त्यसपछि यहाँ रिडमा क्लिक गर्नुहोस्, अनलाइन हजुरले पनि पढ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हरेक च्याप्टर दिएको छ पुरै। यो चाहिँ इङ्ग्लिसमा रहेको छ है, यही सिडिसी को सिलेबसको अनुसार गराएको छ। म हजुरलाई हेराइदिन्छु। यहाँ हेर्नुहोस् है, 6 वटा च्याप्टर, सेट्स, अर्थमेटिक, मेन्सुरेसन, अल्जेब्रा, जियोमेट्री, स्ट्याटिस्टिक्स, यही 6 वटा रहेको छ हैन। तर फिजिकल बुक किन्नुहोस् है, यहाँ गएर हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा रहेको छ। अब यहाँ हामी चाहिँ पेज 4 मा जाम है, 3 4। यहाँ हेर्नुहोस् है, क्लास 8 भाग 5 11 12 रहेको छ। यहाँ हेर्नुहोस् है, आधारभूत शिक्षा पाठ्यक्रम 6 देखि 8 को आधारभूत शिक्षा पाठ्यक्रम। यहाँ हेर्नुहोस् अनिवार्य विषयमा कम्पलसरी सब्जेक्टहरुमा म्याथ पर्छ है। यहाँ चाहिँ हामीले चाहिँ क्लिक गरे भने यसलाई ब्राउजरमा हेरौँ हैन, अनिवार्य सब्जेक्टहरु के रहेछ। यो 2077 को हो हैन। यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ, यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ हजुरले। यहाँ हेर्नुहोस् है, यो खुल्यो हैन। अब चाहिँ हामीले चाहिँ म्याथ पेपर हेर्ने हो, गणित। यहाँ नेपालीमा छ, इंग्लिशमा दिएको छैन के। यो 93 यहाँ जानुस् हैन, अझै तल जानुस्। यहाँ हेर्नुहोस् गणितको यो नेपालीमै दिएको छ के। यो करिकुलम कुन कुन च्याप्टर, यो हेर्नु समूह भनेको यो सेट हो, यो सेट समूह भनेको यो सेट हो। यसमा चाहिँ के पढ्ने हो भनेर चाहिँ नेपालीमै दिएको छ, इंग्लिशमा दिएको छैन। त्यही भएर चाहिँ यो सङ्गम बुक्सको अफिसियल वेबसाइटमा जानुस् र फिजिकल बुक्स किन्नुस्। यहाँ इंग्लिशमा दिएको छ, यही अनुसार बनाएको छ है सीडीसी को। त्यही भएर चाहिँ हजुरले चाहिँ ख्याल राख्नुस्, यो अफिसियल वेबसाइटमा हाम्रो चाहिँ दिएको छैन है। तर यहाँबाट चाहिँ हजुरले चाहिँ निकाल्न सक्नुहुन्छ। कोही अब सरकारी विद्यालयमा पढिरहेको छ भने क्लास 6 देखि 8 सम्मको यहाँ हजुरले चाहिँ निकाल्न हेर्न सक्नुहुन्छ। ठीक, यहाँबाट चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ दुई कुरा हामीले चाहिँ हेर्यौं है। यही कुरा यसमा पनि त्यही करिकुलम दिएको छ।
सिधा यिनीहरूको वेबसाइटमा आउने, अफिसियल वेबसाइटमा, अनि चाहिँ यिनीहरूलाई चाहिँ फलो गर्नुहोस् है। यहाँ हेर्नुहोस् फेसबुकमा र ट्विटरमा फलो गर्नुहोस्। हामीले चाहिँ दुईवटा कुरा डाउनलोड गऱ्यौँ है। एउटा चाहिँ हामीले चाहिँ स्पेसिफिकेसन ग्रिड कति कति मार्क्सको आउँछ, यहाँ हेर्नुहोस् 6वटा च्याप्टर छ क्लास 6 देखि 8 यो कम्पलसरी म्याथको लागि। त्यसपछि हामी चाहिँ करिकुलम पनि हेऱ्यौँ, कुन कुन सब्जेक्टको टपिकमा सब्जेक्टमा हैन भित्र के हुन्छ भने चाहिँ यहाँ नेपालीमा दिएको छ। त्यही भएर चाहिँ यो सङ्गम बुक्सको अफिसियल वेबसाइटमा जानुहोस्, बुक किन्नुहोस्, यहाँ हजुरले चाहिँ इङ्ग्लिसमा पाउनुहुन्छ। दुईटै हजुरले चाहिँ भेटाउनु भयो र मोडल क्वेसन पेपर मैले चाहिँ हजुरलाई हेराएँ, यो दुईटा चाहिँ डाउनलोड गरेर राख्नुहोस्। यसरी चाहिँ हजुरले चाहिँ यो दुईटा चाहिँ कम्पलसरी म्याथको अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ विदाउट एनी कन्फ्युजन। ल अब हामी चाहिँ अर्को भिडियोमा हेर्नेछौँ।